हजुरहरूले हामीलाई बागवानीमा रुकुमको आइटम दिनुस् भन्नुहुन्छ भने पनि हामीसँग सिमीको दालदेखि लिएर हुन्छ नि घुइयाहरूको सुकाको चानाको तरकारीदेखि ल्याएर अनि यो पाप्रोको तरकारीदेखि ल्याएर रुकुमको आलुको तरकारीदेखि ल्याएर सबै जे एभाइलेबल छन् रुकुममा त्यो चाहिँ हाम्रो बागवानी होमस्टेमा पनि एभाइलेबल छ म भन्न चाहन्छु। सो यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो रुकुमको चाहिँ स्पेसल तरकारी सुकाको पाप्रो र आलुको तरकारी रहेको छ। यति मिठो भएको छ नि गाइदियो रुकुमको सुकाको पाप्रो। हेलो एभ्रिवन, नमस्ते सबैजनालाई स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म भने आज अर्को भिडियो ल्याएर आइसकेकी छु। मलाई चाहिँ धेरैजनाले भन्नुभएको थियो बागवानी होमस्टेमा भेज खाना चाहिँ कस्तो हुन्छ भनेर। मैले आज भेज खाना प्लस रुकुमबाट लिएको तरकारीको खाना पनि लिएर आएको छु। सो मसँग देख्न सक्नुहुन्छ एकदम लोकल मसुराको दाल रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो रुकुमको चाहिँ स्पेसल तरकारी सुकाको पाप्रो र आलुको तरकारी रहेको छ। अनि यहाँ चाहिँ देख्नुहुन्छ हाम्रो बागवानी होमस्टेको एकदम स्पेसल टमाटर र भाङ्गोको अचार। अनि यहाँ चाहिँ यो रह्यो साग। अनि यो चाहिँ मैले डिब्बामा खाँदेको मुलाको अचार। यहाँ चाहिँ खुर्सानी। सो म चाहिँ ढिला नगरिकन खाना सुरुवात गर्छु है त। दालसँग खाने खाइला मिठो भएर छ दाल पनि। त्यो चुक्लो भएछ मुलाको अचार।
पुग्यो क्या मलाई त पुगे जस्तो भयो त खाना थोरै खान्छु पुग्यो यस्तो पिरो भएर चाहिँ नि अचार डेन्जर पिरो भएर चाहिँ यति मिठो भएको छ नि गाइदियो रुकुमको सुकाएको पाप्रो हामीले गराउँ त यो पाप्रो यहाँ दाङमा पनि गराएको हुन्छ नि तर पहाडको भनेको पहाडकै हुने रहेछ साथीहरू एकदमै फरक टेस्ट भइहाल्ने क्या मलाई चाहिँ यति खाना अलि धेरै भयो किनभने बिहान मैले त्यो बोइल गरेको करेला खाएको थिएँ क्या अनि त्यही भएर सो साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला हजुरहरूलाई रुकुमको के आइटम खान मन लाग्छ के तरकारीहरू एभाइलेबल छ भनेर हजुरहरूले हाम्रो बागवानी होमस्टेमा हेर्न सक्नुहुन्छ र यहाँ आएर पनि हजुरहरूले हामीलाई बागवानीमा रुकुमको आइटम दिनुस् भन्नुहुन्छ भने पनि हामीसँग सिमीको दालदेखि लिएर हुन्छ नि घुइयाहरूको सुकाएको चानाको तरकारीदेखि ल्याएर अनि यो पाप्रोको तरकारीदेखि ल्याएर रुकुमको आलुको तरकारीदेखि ल्याएर सबै जे एभाइलेबल छन् रुकुममा त्यो चाहिँ हाम्रो बागवानी होमस्टेमा पनि एभाइलेबल छ म भन्न चाहन्छु सो हजुरले आएर एकचोटि ट्राई गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई एक लाइक एक कमेन्ट दिन भने नबिर्सिनु होला सो आजको भिडियोबाट बाई